नमस्कार, यहाँलाई स्वागत छ बिर्तामोड अनलाइन टिभीमा। नमस्कार। ल है बिर्तामोडबाट आउनुभयो, धेरै धेरै धन्यवाद छ। आरामै हुनुहुन्छ सर? मलाई एकदम बिन्दास, ठिक छ। 72 अब 73 लाग्न लाग्यो, करिब करिब एकदमै स्वस्थ, एकदमै स्वस्थ। मुख्य कुरो मेरो फोक्सो र मुटु अनि हड्डी र मासु चाहिँ एकदम बलियो छ भन्नु पर्यो अथवा तन्दुरुस्त छ भन्नु पर्यो। विशेष गरेर म अलिकति यो फोक्सोलाई बढी ताजा हावा दिन्छु अनि मुटुको लागि चाहिँ म तातो पानी एकदम अरू चाहिँ तातो पानी, ताजा हावा अनि म ताकतिलो काम र तातो खाना, त्यसपछि तातो घाम, तातो ओछ्यान, तातो लुगा, यो सबै कुराले गर्दाखेरि म चाहिँ अहिले यो कोरोना, म मात्रै होइन, मेरो स्कुलको 200 जना विद्यार्थी, 52 जिल्लाको 60 जातको विद्यार्थीहरू छौँ हामी। अब एउटा केही पनि टाउको पनि दुखेन करिब करिब। त्यो चाहिँ मेन कुरा, हामी 7वटा 8वटा ता प्रयोग गर्छौँ। त्यो पहिलो चाहिँ ताजा हावा, अक्सिजनले राम्रो मद्दत गर्दछ फोक्सोलाई। तातो पानीले चाहिँ पुरा रक्त सञ्चार राम्रो गर्ने, मुटु दह्रो गर्ने, तातो लुगाले चाहिँ एकदम न्यानो राख्ने र हाम्रो एन्टिबडिजहरूलाई मद्दत गर्ने, अनि तातो घाम, अनि तातो खाना एकदम मजाले, अनि तातो ओछ्यान, अनि ताकतिलो काम। हामी फिल्डमा एकदमै कोदालो खन्छौँ, हलो जोत्छौँ, भारी बोक्छौँ आफ्नै लागि, जसले गर्दा शारीरिक तन्दुरुस्तता छ। तर नेपालको राजनीतिक चाहिँ कस्तो लाग्छ? कतिको स्वास्थ्य छ जस्तो लाग्छ हजुरलाई? नेपालमा सबै कुरा बिरामी छ। नेपालीहरू त धेरै रोगी पो छ त। हजुर। विश्वको तुलनामा यसो हेर्दा सहरमा बस्ने, विशेष गरेर राजनीति बिगार्ने भनेको अलिकति म जान्ने हो भन्नेले हो। त्यो जान्नेहरू भने पो धेरै रोगी छन्। अहिले नजान्ने मान्छे किसान हो, मजदुर हुन रोगी छैन, उनीहरू त अब फोक्सो ज्वरो छ। तर राजनीति बिगार्ने चाहिँ यो बसी खानेले हो, किताब पढ्नेले, सहरमा बस्ने। त्यसले गर्दाखेरि राजनीति त रोगी छ। राजनीति गर्ने मान्छे रोगी छन् होइन। भौतिक रोग, मानसिक रोग त छँदै नै छ, तर भौतिक रोग पनि धेरै नै छ। र धेरै जस्तो अहिले 2000 जति मान्छे मरे नेपालमा। त्यो सबै त्यही बसी खानेहरू मरे। युरोप अमेरिकामा अब करिब करिब 15 लाख जति मान्छे मऱ्यो होला, त्यो चाहिँ पनि बसी खानेहरू मरे। त्यस कारणले बसी खाने मान्छेले राजनीति गर्दाखेरि देश खत्तम बनाउँछ, आफू पनि खत्तम हुन्छ। त्यही हो समस्या। पछिल्लो राजनीतिक घटनाक्रममा चाहिँ जस्तै संसद विघटन गर्नुभएको छ केपी शर्मा ओलीले, यसको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँको विचार के छ? होइन, अब त्यो बलमिचाइ भन्छ नि, उनी त राणा कालपछि जन्मेको हो मान्छे, तर राजा कालमा बाँचेको हुर्केको होइन। त्यसले गर्दाखेरि उनलाई त्यो राजर्षी कुरा मनपर्छ भनौँ न। राजाहरूले चाहिँ मन परि नै गर्थ्यो। निरङ्कुश भनेको त्यही त हो नि, आफ्नो अनुकूल काम गर्ने, त्यस्तै। तर लोकतन्त्रमा चाहिँ आफू अनुकूल होइन, समाज अनुकूल, देश अनुकूल गर्नुपर्ने, त्यो हो लोकतन्त्र। तर अब केपी ओली हामी जस्तो मान्छेले सिकेकै त अब आफू अनुकूल गर्ने राजतन्त्रमा, राणातन्त्रमा, त्यस्तै कारणले लोकतन्त्र ल्याएको। तर उनको भनाइ चाहिँ लोकतन्त्र, गराइ चाहिँ राजतन्त्र। त्यस कारणले पनि उनले जति बलमिचाइ गरेर संविधानमा नभएको कुरा, अब लोकतन्त्र चाहिँ कानुनले चल्छ, मान्छे परिचालित हुन्छ। त्यो चाहिँ कानुन भनेको मूल कानुन संविधान हो। अब बेलायतको संसदीय व्यवस्था नेपालले अवलम्बन गरेकै हो 46 सालपछि। तर धेरै अस्थिर भएर चाहिँ 72 सालमा संविधान फाइनल गर्दाखेरि चाहिँ यो अस्थिरतालाई कम गर्नुको लागि संविधानमै व्यवस्था गरौँ है। 2 वर्षसम्म पुरै केही विश्वास राख्नै नपाउने प्रधानमन्त्रीले खुरुखुरु काम गरोस्। त्यसपछि पनि 3टा विकल्पहरू राखौँ है। अब भित्र संसदभित्र अरू दलहरू पनि उपस्थित रहेछ भने त्यसको बहुमतबाट, त्यसपछि अल्पमतबाट, त्यसपछि मात्रै भएन भने, सरकार चलाउन सकेन भने प्रधानमन्त्रीले अथवा त्यो गरिरहेको सरकार प्रमुखले, प्रधानमन्त्रीले चाहिँ संसद विघटन गर्न सक्छ है भनेर संविधानमा व्यवस्था गरेको उनी पनि हो त्यसको चाहिँ सही गर्ने। तर
आएर अब मलाई काम गर्न नदिने। एकातिर सबभन्दा केपीजीको गजबको नराम्रो कुरा चाहिँ के भने उनले 3टा कुरा नेपालीलाई असाध्यै कुनै काकतालीले र अब त्यसलाई भाग्यमानी भन्छु प्रधानमन्त्री हुन पुगे अथवा पार्टीको प्रमुख हुन पुगे, त्यो काकताली नै हो, समय चक्र हो। त्यसमा उनको गुण चाहिँ के भने सबभन्दा राम्रो गुण उनले अति राम्रो जिब्रो छ, बाहुन हो, अब जिब्रो त हुने नै भयो। त्यसले टुक्का भन्ने फेरि एकदम राम्रो क्षमता छ। मान्छेलाई चाहिँ टुक्का हाँस्नु बाहेक पुग्यो, मनोरञ्जन भन्छ नि, उनमा मनोरञ्जन गर्ने क्षमता असाध्यै राम्रो। 3टा भाषामा फेरि नेपाली, हिन्दी, अङ्ग्रेजी पनि राम्रो बोल्छन्। त्यो सबै नेताहरूसँग छैन, उनको राम्रो गुण हो। टुक्का भन्न सक्छन्। अनि अर्को चाहिँ विपक्षीलाई यति राम्रो गाली गर्न सक्छन् कि यति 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 चाहिँ के भन्छ, के त्यसलाई अति धेरै रुखो, एकदम आनन्द आउने कि गाली गर्नुलाई, आनन्द, अरू जो गाली सुन्नेलाई पनि मजा आउने किसिमले गाली गर्ने क्षमता छ उनको। रुखो गाली, एकदमै चुटकिला चाहिँ चखिलो, अनि गालीहरू अथवा विरोध चाहिँ एकदम रुखो। अनि सपना चाहिँ एकदम म रेल ल्याइदिन्छु, म आकाशमा के ल्याइदिन्छु, पानी जहाज ल्याइदिन्छु, घर घरमा यो ल्याइदिन्छु भनेर भन्ने, तर गर्न चाहिँ अब 3 वर्ष पुग्यो र 40 खरब पैसा खर्च गरिसक्यो। भर्खर त्यो धराएर मैले बनाएको, रानी पोखरी मैले बनाएको भन्छ, त्यो त वडा अध्यक्ष कि वडा सदस्यले गर्ने काम हो नि। उनले गर्ने भनेको त 40 खरबको काम के भयो त, होइन? त्यसमा कम्तीमा पनि 10 खरबले त धेरै ठुलो कुरा हुन्छ 3 वर्षमा, होइन? रेलै पूर्व पश्चिम 10 खरब पनि लाग्दैन होला, भइसक्यो। पानी जहाज नभए पनि कमसेकम पनि उसमा फेरीहरू चलाउन सक्थे, बोटहरू, होइन? थुप्रै उत्तर दक्षिण बाटो बनाउन सक्थ्यो। यहाँ पनि अब 1-2वटा जलविद्युत कम्तीमा पनि बुढी गण्डकी 3 वर्षमा, त्यो चाइनाले भएदेखि त्यत्रो 5 गोर्जेस बुढी गण्डकीको कति 7, 8, 10 गुणा बढी ठुलो छ, उसले 5 वर्ष नै नपुगिकन बनाइदियो भनेपछि हामीले 1 वर्षमा बनाउन सक्थ्यौँ। न त 2-3 वर्षमा त पुरा हुन्थ्यो। यस्तो यस्तो कुराहरू गफ बढी। अनि मेरो पालामा यस्तो अद्भुत काम भयो भनेर चाहिँ सबैभन्दा इतिहासमै हाम्रो म मेरो प्रधानमन्त्री कालमा भयो भन्ने, फेरि उतातिर मलाई कामै गर्न दिएनन्। त्यस कारणले मैले चाहिँ अब यो के भन्छ चुनाव घोषणा गरेको हो भनेर, कस्तो विरोधाभास भने एकदमै इल्युजिभ भन्छ कि, इल्युजन भन्छ त्यसलाई, भ्रम। कस्तो भ्रामक के अरे नेपाली नागरिकमा चाहिँ, त्यो पनि राजनीति गर्नेमा खड्गप्रसाद ओलीलाई भन्नुपर्छ। अब तर उनको चरित्र हो र उनलाई पछ्याउने नेपाली हामी पनि छौँ, होइन? अब कसलाई दोष दिउँ? उसलाई मस्ती गर्नु थियो, बाँच्यो, मस्ती गर्यो, प्रधानमन्त्री भयो, जे मन लाग्यो त्यही गर्यो। तर त्यसरी मन परी गरिरह्यो सबैले भने त भोलि त दुःख पाउने त त्यही समर्थन गर्ने हो नि। आखिर जुझिन्छ, ठिक भएन भनेर ठिक भयो भने त बिचमा जुझिन्छ। ठिक त भएकै छैन, 79% उनकै मान्छेले पनि यो ठिक भएन भनेछ नि। तर तपाईँले बोल्दै गर्दाखेरि के भन्छन् भने अरूको विकल्प छैन, अरू पनि राम्रा छैनन्, अरू नराम्रा मध्येका राम्रा एकदमै राष्ट्रप्रेमी, भारत विरोधी भनेर चाहिँ उसलाई चाहिँ विश्लेषण गर्छन् जनताहरूले, उसको कार्यकर्ता, उहाँको कार्यकर्ताहरूले। यसमा तपाईँ के भन्न चाहनुहुन्छ? यसो छ, त्यो भन्नु त केपी ओलीले त भने नि टुक्का भनेर पनि हँसाउने अथवा खुसी बनाउने, होइन? अर्कालाई गाली गरेर पनि खुसी बनाउने, अनि सपना बाँडेर पनि खुसी बनाउने। यो त हामी मान्छे हौँ, नेपाली हौँ, जे भन्दा पनि हुन्छ नेपालीले। तपाईँले एउटा भन्नुहुन्छ, मैले एउटा भन्छु, तपाईँले चाहिँ गजब म भगवान् जस्तो, म भन्छु उनी राक्षस जस्तो, होइन? र भोट आउँदा त अब काकतालीले उनीकै कारणले आएको त होइन, तर त्यो काकतालीले के भयो त, भारतले मधेस आन्दोलनलाई सघाएर नाकाबन्दी गर्दा अब अलिकति नेपालीहरूकै अदूरदर्शिता अथवा हाम्रै अकर्मण्यताले दुःख पायौँ। वास्तवमा भारतले जति 1000 वर्ष नाकाबन्दी गरे पनि केही पनि नाप्दैन, किनभने नेपाल त यस्तो आत्मनिर्भर देश हो, भारतबाट केही ल्याउनै पर्दैन। बिरुवा र पानी भइन्जेलसम्म सबै मान्छेलाई बाँच्ने कुरा त बिरुवा र पानी हो।
अब बिरुवाबाट इन्धन हुन्छ यहाँ, त्यो हामीले गरेनौँ अनि वहीँबाट माग्यौँ। खानेकुरा हाम्रो छैन, हाम्रो खानेकुरा उत्पादन गर्नमा विश्वको सबभन्दा 1 नम्बर देश हो पर क्यापिटा। हजुर हजुर। पानी छ नि, अनि माटो राम्रो छ, हावा राम्रो छ, तर हामीले गरेनौँ, उतैबाट ल्याउनु। त्यस कारणले यो नाच्न जान्दैन आँगन टेढो भनेपछि त नेपालीले नाच्न नजानेर आँगन टेढो भएर भारतलाई मधेसलाई दोष दिने, त्यसको हिरो पल्टिने चाहिँ त्यही टुक्के गाली र सपना होइन। त्यस कारणले अब त्यसलाई के भन्छ, टुगा स, उसको नामै टुगा स राखेको नि। टुक्का भन्ने, गाली गर्ने र सपना बाँड्ने मान्छे हिरो भयो। आखिरी देश चाहिँ 40 खरब पैसा खर्च गरिसक्यो, जिरो धराएर कम्प्लिटै भएको छैन। त्यो 2-4 करोडमा हुने कुरा अदबै अरब लाग्ला, के ठुलो कुरो र खरबमा अरब के हो र होइन। रानी पोखरी 10-20 करोड, 20-40-50 करोड पनि लागेन होला। त्यो नाचे करोड त अहिले त केही पनि होइन नि। हजुर हजुर। करोड केही पनि होइन। मध्य पहाडी लोकमार्ग कमसेकम पूर्व पश्चिम पहाडको मान्छेलाई, पहाडलाई तल बग्न नदिनुको लागि, मधेसको मधेसलाई चाहिँ माथि ल्याउनुको लागि सबै गर्नुपर्ने। अब त्यो गरेन, कति छ भनेर साध्य छैन। तर जे होस्, नेपाली जनताको गल्ती हो, खड्गप्रसाद ओलीको गल्ती छैन। हामीले मत दियौँ, अब फेरि मतदान गर्ने बेला आइ नै हालेको थियो। हजुर। 5 वर्षमा मतदान हुन्छ, उसको त 1.5 वर्ष मात्रै बाँकी थियो होइन। 3 वर्ष पुरा भइसकेको थियो। तयारी गर्दाखेरि उसले काम गर्ने भनेको 1.5 वर्ष थियो। त्यो 1.5 वर्षमा 3 वर्ष चाहिँ काम गर्नु दिएन र फेरि उल्टै मैले काम गरेको छ पनि भन्ने, अनि मलाई काम गर्नु दिएन, अब चाहिँ म यसरी भत्काउँछु भन्ने, कुर्सी भाँच्छु भन्ने। अब कुर्सी भाँचेर कति दिन चल्छ? लोकतन्त्रको गल्तीहरू भयो, गल्तीहरू केपीलाई भोट दिनु, कम्युनिस्टलाई भोट दिनु गल्ती भएको हो, काङ्ग्रेसलाई भोट दिनु पनि गल्ती भएको हो। विकल्प तपाईँले भन्दै गर्दा विकल्प भनेर तपाईँहरू आउनुभयो, बाबुराम भट्टराईको साथमा आउनुभयो। तर यहाँ केसम्म पनि राजनीतिक विश्लेषकहरूले के भन्छन् भने नेपालका, उहाँ चाहिँ काम नदिने होइन, एकदमै भारत प्रस्त, उहाँको डिग्री नै एउटा चाहिँ सङ्ख्यात्मक भारतले दिएको भन्ने कुरा चाहिँ उहाँलाई आरोप लाग्छ। यसबारे के भन्नुहुन्छ? अघि मैले भने नि, भन्न जे भने पनि हुन्छ। हजुर। मलाई पागल भन्छन्, छाडा भन्छन् होइन, बौला भन्छन्, तर म त बौला पनि होइन। बाबुरामलाई भारुराम भन्छन् होइन, रको एजेन्ट भन्छन्, जे भने पनि हुन्छ। म पनि 7 वर्ष भारत पढेको मान्छे। आरएसएस त म 1967 सालमा म आरएसएस थिएँ होइन, त्यहाँको सदस्य बनाएँ विद्यार्थीकालमा। अब भन्दाखेरि त म पनि भारुराम भने, म पनि के अरे त्यो मदन राम भने पनि भारुराम, मदन कुमार होइन, भारू कुमार होला। भन्नुलाई त जे भने पनि भने, तर हो के त्यो त आफूलाई थाहा छ। बाबुराम भट्टराईलाई जसले भारुराम भन्छ, भारुराम भए त ऊ त प्रधानमन्त्री भइसक्यो, त्यत्रो धेरै विद्वान छ। भारतलाई प्रधानमन्त्री एकै दिन भाग भए पनि त सही गरेर त दिनु सक्थ्यो नि त। जसरी केपी ओलीले अहिले अब पुरै उसले चाहिँ ल भङ्ग भन्ने बित्तिकै भङ्ग भयो भने मैले दिएँ भन्नु सक्दैन थियो भारुरामले। तर अब त्यो चाहिँ कस्तो भने अल्पज्ञान र अज्ञान, अनि त्यसपछि आवेश। अल्पज्ञान, अज्ञान र अल्पज्ञान र आवेशमा के हुन्छ, मान्छेले बौलाउँछ। बाबुराम बौलाको देख्यो, तर नेपालमा अब नेपालीहरूले के अरे आफै बौलाको थाहा भएन। बाबुराम जतिको राम्रो जान्ने मान्छे त विश्वमै छैन होला। अत्यन्तै रेयर भन्छ नि, अत्यन्तै कम मान्छे हुन्छ नेपालमा त। त्यतिको मान्छे फेरि जन्मलाई थाहा छैन, कति लाग्छ? धेरै नै लाग्छ। किनभने त्यतिको यो छ नि, अब नेपालको माटो भाग्यमानी हो बाबुराम जस्तो दिमाग। जुन दिमागले विचार दिन्छ, त्यही दिमाग विचारले चाहिँ आफ्नो शरीरलाई अगाडि बढाउँछ। बाबुराम ज्ञानमा पराकाष्ठ, बुद्धपछि बिपी कोइराला भन्दा धेरै माथि। बुद्धपछि सायद ज्ञानको भण्डार बाबुराम मात्रै हो। किनभने फेरि ज्ञान मात्रै होइन, बुद्धको पालाको ज्ञान र अहिलेमा फरक छ। अहिले विज्ञान भनेको जीवन र जगतको ज्ञानलाई विज्ञान भन्छ। त्यो विज्ञानमा सबैभन्दा बढी
उपलब्धि हासिल गरेको बाबुरामले, किनभने विज्ञानको विद्यार्थी हुन् उनी। अब प्रविधिमा उनी इन्जिनियर हुन्, उनी चाहिँ अर्बन प्लानर हुन् होइन, उनी त टेक्निसियन हुन्, साइन्टिस्ट पनि हुन्, उनी टेक्नोलोजिस्ट पनि हुन्। विज्ञान र प्रविधिको ज्ञाता उनी जतिको कोही पनि छैन। त्यतिले मात्रै हुँदैन, नेपाल चलाउनुको निमित्त चाहिन्छ कि कुनै पनि मानव सञ्चालन गर्नुको निमित्त राजनीति चाहिन्छ। राजनीतिमा पनि सबैभन्दा उच्चतम अभ्यास त अब धेरै भइसकेको छ होइन। जङ्गली युग, दास युग, सामन्त युग, त्यसपछि पुँजीवादी युग चाहिँ सबै हुँदै हुँदै विभिन्न अब मार्क्सले व्याख्या गरे अनुसार हेर्ने भने त युग त थुप्रै हुँदै आएको छ। तर अहिलेको र मानवको चाहिँ गुणको आधारमा हेर्दाखेरि लोकतन्त्र सबैभन्दा बढी उच्चतम रूप हो। सबैको लागि चाहिँ एउटा समान अवसर दिने शासन प्रणाली हो भनेर चाहिँ लोकतन्त्रलाई उनले चेत खुलेपछि मान्दै आए। हजुर। बिपी कोइरालाको चेला हुन् उनी। तर बिपीले जब 31-32 सालमा राजासँग मेरो घाँटी जोडिएको छ भन्ने बित्तिकै उनले र बिपीलाई छोडे र कम्युनिस्ट पार्टीको सदस्य लिएर राजा खेद्नलाई लागे। अब मैले भने लोकतन्त्रको लागि के भन्छ राजनीति गर्दाखेरि लोकतन्त्रको लागि मरिमेट्ने, मर्न सक्ने, मर्नुलाई चाहिँ कुनै पनि डर नराख्ने मान्छे नै सर्वश्रेष्ठ हो। विज्ञानको ज्ञान, प्रविधिको ज्ञान र राजनीतिको लोकतन्त्रको ज्ञान, र अहिले पनि भन्दैछन् लोकतन्त्रमा सबभन्दा लोकतन्त्रको त थुप्रो रूपहरू छ। तर अहिले अब नेपालमा संसदीय व्यवस्था काम लाग्दैन भनेर मैले काङ्ग्रेस छोडेको। हजुर। 22 वर्ष अगाडि मैले काङ्ग्रेस, 23 वर्ष अगाडि काङ्ग्रेस छोडेकै। लोकतन्त्र काङ्ग्रेसमा छैन, यहाँ त क्याडर बेस्ड पार्टी भने त कम्युनिस्ट शासन हो त्यो। त्यस कारणले कम्युनिस्ट पार्टी जस्तै भयो काङ्ग्रेस भनेर मैले छोडेँ। बाबुराम कम्युनिस्ट हो। कम्युनिस्ट चाहिँ चाहिने के को लागि भने बन्दुक उठाउन सक्छ, अनि कन्ट्रोल गरेपछि बन्दुक चलाउनलाई चाहिँ केहीसम्म बन्दुकलाई हराउनुको लागि चाहिँ बन्दुक उठाउन लगायो जनतालाई होइन। जसलाई दुःख दिएको छ, राजाले दुःख दिएको, राजाको चाहिँ हतियारको उता सेनाको चाहिँ के अरे आधिकारिक ऊ हो होइन, ठुलो मान्छे। त्यस कारणले त्यो भाइ लड्नको लागि चाहिँ हतियार उठाउनलाई कम्युनिस्ट बनेको। खासमा उनी लोकतान्त्रिक र एकदमै पुँजी निर्माण गर्ने, राष्ट्रिय पुँजी निर्माणकर्ता हुन्। त्यस कारणले मैले भन्छु राजनीतिमा उनले जतिको, राजनीति नेपालको राजनीतिमा समस्या राजा थियो, धर्म थियो। राजा र धर्म काम लाग्दैन भने म अहिले त्यही भन्छु। त्यसको विरुद्ध हतियार उठाएर सफल पनि भयो, गणतन्त्र ल्यायो। त्यसमा प्रचण्डको पनि ठुलो ठुलो योगदान छ। उनले व्यवस्थापन गर्न सके। प्रचण्ड शरीर हो, बाबुराम चाहिँ टाउको। त्यसरी प्राप्त गर्ने कसले सक्छ, कसको सक थियो र 250 वर्ष कसको हिम्मत भयो, कोसिस गर्यो। बिपी कोइरालाले कोसिस गर्यो, आखिर फेरि घाँटी जोडिहाल्यो। त्यो त अर्ध थियो, त्यो भ्रम थियो। त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ मान्नुपर्छ बाबुराम भट्टराईमा कि उनले राजनीतिमा सबैभन्दा, नेपालको राजनीतिमा सबभन्दा ठुलो काम गर्नु नै राजा खेद्नु सक्नु हो, गणतन्त्र ल्याउनु हो। गणतन्त्रभित्र सङ्घीयता उसैले लडेको हो धेरै जस्तो। त्यसमा मधेसको साथीहरू उपेन्द्र यादव, महन्त ठाकुरहरू, राजेन्द्र महतोहरू अब सबै छन्। मधेसको चाहिँ जनता र नेपाली पनि होइन। त्यसपछि समावेशी हुनुपर्छ, मान्छे समान हो, ठुलो सानो जातले हुन्छ भनेर बाबुरामले नै हो बाहुन भएर बाहुनहरूको विरोध गरेको, ठुलो जातको विरोध गरेको। यो हुँदैन भनेर पहाडे भएर मधेसलाई चाहिँ मधेस समान हो, मधेसको जनता नेपालको सबभन्दा बडो आदिवासी हुन्, उनीहरूले रक्षा गरेको छ हाम्रो सीमा भनेर चाहिँ मधेसलाई समान बनाउनुपर्छ भनेर उनले चाहिँ के भन्छ यो समावेशिताको, त्यसमा अशोक राईहरूले जस्तो अब पछि एमाले नै छोडेर समावेशिताको लागि। अनि धर्मनिरपेक्ष हुनुपर्छ, धर्म भ्रम हो, भगवान छैनन्, यो सबै विज्ञान सत्य हो भनेर चाहिँ सबै हामी। तर बाबुराम भट्टराई नै हुन् नेतृत्व गर्ने। त्यसमा महन्त ठाकुर, उपेन्द्र यादव होइन, अशोक राईहरू जस्तो धर्मनिरपेक्षता, यो चारवटा कुरा चाहिँ लोकतन्त्रको सबैभन्दा मूल खम्बाहरू हुन्। लोकतन्त्र, गणतन्त्र बिना, लोकतन्त्र सङ्घीयता बिना नेपालको देश यस्तो गजबको अप्ठ्यारो छ। यसमा चाहिँ यो सङ्घीयता भएन भने देश त खतमै हुन्छ। सङ्घीयता हुनु हुँदैन भन्छ, तर त्यो लामो बहस गरौँला। तर नेपाल जस्तो अति धेरै भूगोल, अप्ठ्यारो भूगोल र यो जात जातमा बाँडिएको र चाहिँ यो हाम्रो वर्ग पनि गरिब धनी, विशेष गरेर किसानहरू तल, महिलाहरू, मजदुरहरू, विशेष गरेर भुइँमा
केही थाहा हुँदैन एकात्मक शासनमा, अपारदर्शी हुन्छ, केही थाहा हुँदैन, उनीहरू चाहिँ त्यसै अन्धकारमा बाँचेको हुन्छ। तर सङ्घीयताले बस्ती बस्तीमा अधिकार दिएको हुनाले किसानलाई थाहा भयो आफ्नो अधिकार, मजदुरलाई थाहा भयो, महिलालाई थाहा भयो। त्यो अधिकार प्रत्येक नागरिकलाई थाहा नभइकन ऊ सक्षम हुनै सक्दैन, उसमा ताकत आउनै सक्दैन, त्यसै कारण ऊर्जा आउनै सक्दैन। यसको लागि चाहिँ बाबुराम भट्टराई लगायत यो जुन अहिलेको हाम्रो नेताले गर्यो। अहिले बाबुराम र हामीले भन्दैछौँ जनता समाजवादी पार्टीले संसदीय व्यवस्था र यो टिकेतन्त्र, विशेष गरेर क्याडर बेस पार्टीहरू काङ्ग्रेस र कम्युनिस्ट काम लाग्दैन। क्याडर भनेको चाहिँ निरङ्कुश शासनमा मात्रै हुन्छ। निरङ्कुश शासन भनेको कम्युनिस्टको हुन्छ, राजाको हुन्छ, राजाको पालामा मण्डले भन्ने थियो, कम्युनिस्टको पालामा चाहिँ नि अब पुरै आफ्नो आफ्नो क्याडर भन्छ उनीहरूले, होल टाइमर। त्यसपछि सेनामा हुन्छ, गुप्तचर राखेर गर्छन्। यो काम छैन। पारदर्शी समाजमा पारदर्शिता जरुरी छ। त्यस कारणले पनि यो काङ्ग्रेस र कम्युनिस्टले क्याडर पाल्दैखेरि देश खत्तम बनायो। तपाईँले जति पनि भनिराख्नु भएको छ कुरा, जुन चाहिँ समावेशिता, गणतन्त्र, यो धर्मनिरपेक्षता, सङ्घीयता, यो चाहिँ नेपालको लागि गाह्रो भयो भनेर नै नेपालका केही प्रख्यात तपाईँको राजनीतिक विश्लेषक प्राडा भन्नेहरूले चाहिँ भनिरहेका छन्। किताब पढेर प्राडा हुनु त कसैलो छ नि। किताब पढेर डाक्टर पिएचडी गर्नु र किताब भोकाउनु र के अरे राजनीति गर्नु, राजनीति भोग्नु फरक कुरा हो। सरहरू, प्राडाहरू, विशेष गरेर चित्रबहादुर केसीको कम्युनिस्ट भएर उनी सङ्घीयताको विरोध गर्छन्। कस्तो गजब छ। मभन्दा केही साल जेठो त हुन्, तर दिमाग सड्केको छ भन्छु म। दुःख लाग्छ। तर अब उनी बुढालाई मैले सरापेर के काम, खर्चले पुग्दैन। खर्च पञ्चायतकालमा के अरे, अथवा 2013 सालमा जम्मा 5-7 करोड पैसा थियो होइन। अब पञ्चायतकालमा कति अरब पनि पुग्यो, के अरे केही अरब थियो। अहिले आएर 16-20 खरब भइसक्यो। कहाँबाट आयो त्यो पैसा? पैसा भनेको लक्ष्मीप्रसाद देवकोटाको हातको मैला हो। हजुर। जहाँ मान्छेले अवसर दियो भने कमाउँछ। अहिले अवसर छ जति पनि, त्यस कारणले जुन जुन ठाउँमा जुन जुन बस्तीमा अधिकार दिएछ त्यही बस्तीकोले कमाउँछ, उसले खर्च गर्छ। अहिले त माथिको केपी ओलीको नालायकीपनले गर्दाखेरि यो विशेष गरेर पालिकाहरू बढ्ता बनायो। पालिकालाई अधिकार, वडालाई अधिकार दिनुपर्ने र त्यहाँ सचेत गराउनु पर्ने। तपाईँहरूलाई त्यहाँ पठाएको गाडी किन्नलाई होइन, पालिकामा गाडी चाहिँदैन, पैदल हिँड्नु सकिन्छ। पहिला जिल्लै त पैदल हिँड्नु सकिन्थ्यो भने साइकलमा पुग्नुहोस् भन्नुपर्ने। वडा अध्यक्षहरूलाई साइकलभन्दा बढी माथि चाहिँदैन, जहाँ जहाँ साइकल जान्छ। नत्र भने घोडा पनि चाहिँदैन। एउटा वडालाई किन घोडा चाहिन्छ होइन, जिल्लालाई घोडा चाहिन्थ्यो पहिला। त्यस कारणले गर्दा साइकल म्याक्सिमम, पालिकाहरूलाई म्याक्सिमम मोटरसाइकल, त्यतिभन्दा पाइँदैन भन्दै भए कसैले किन्दैन थियो। गाडी कसैले किने पनि 4 व्हिल चाहिन्छ भने बोलेर किन, 20-25 लाखको सिलिङ राखिदियो भने पाइन्थ्यो नि। दुनियाँले चढिरहेको छ। म मारुति गाडी 8-10 लाखको चढ्छु भने त्यो पालिका प्रमुख, त्यो प्रधानमन्त्रीले चढ्न सक्ने? म राष्ट्रपति हुनु तयार छु, हुनु सक्छु होइन, म क्षमता राख्छु। मलाई मारुति गाडी भए पुग्छ, आफै चलाउँछु, त्यो पनि ड्राइभर पनि चाहिँदैन। त्यस्तो खोज्नु परेन, मान्छे छ नि। तर यहाँ त बढ्ता ठुलो हुनुपर्ने होइन, शान देखाउनु पर्छ। यो त हाम्रो देशको शान, भुत्रको शान। मागेर खाने, सुनको थालमा उभिएर सिल्भरे बटको लिएर चाहिने, त्यसरी चाहिँ माग्ने, के भन्छ, मरुभूमिमा माग्न जाने मान्छे पनि शान हुन्छ। यही कुरा हो। र अहिले हामीले बाबुरामजीले हामीले भनेको चाहिँ, जसले बाबुराम जे भने पनि मदन के भन्छ, अब यो म चाहिँ के भन्छ भारू कुमार भने पनि हजुर हाम्रै भनेको अर्थ संसदीय व्यवस्था होइन। अब प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुनुपर्छ। प्रत्यक्ष निर्वाचित राष्ट्रपति भएपछि त्यो राष्ट्रपतिले 5 वर्ष चाहिँ शासन पुरा निरङ्कुश भन्दा पनि नियममा आधारित कडा शासन लागू गर्नुपर्छ। त्यसको लागि जान्ने मान्छेहरू मन्त्री बनाउनुपर्छ। यो त अब धेरै लामो कुरा छ, तर पनि जान्ने विज्ञ मान्छेहरूलाई, कुलमान घिसिङ जस्तो मान्छेहरू ऊर्जा मन्त्री अथवा के हुन्छ जिम्मा होइन। अब के अरे स्वास्थ्य मन्त्री भनेको चाहिँ सन्दुक रोहित होला, भगवान कोइराला होला, हाम्रो चाहिँ गोविन्द केसी हुनु होला होइन। हजुर। यस्तो किसिमले विज्ञान प्रविधि मन्त्री भनेको हाम्रो चाहिँ महावीर पुन होला।
यस्तै किसिमले चाहिँ जान्ने मान्छेहरूलाई दिइसकेपछि के हुन्छ त उनीहरूले त जानेको हुन्छ फटाफट विज्ञान प्रविधिमा आधारित अर्थनीति जान्दछ। अघि मैले भने बाबुरामको राम्रो कुरा, विज्ञान जान्दछन्, प्रविधि जान्दछन्, राजनीति गरेर प्रमाणित गरिदिएको अर्थनीति उहाँलाई जति कसलाई आउँछ। नेपालको बजेट पनि अर्थमन्त्री हुँदाखेरि 2 खरब थियो। उनले अब यत्रो आकाङ्क्षा जगाएछ माओवादी आन्दोलनबाट, जनआन्दोलनबाट मान्छेलाई, त्यो आकाङ्क्षालाई पुरा गर्नको लागि त पैसा चाहियो। कहाँबाट गर्ने भने 3 महिना उनी भूमिगत बसेर विभिन्न जुक्ति निकालेर 4 खरब बनाइ छोडे त। रामशरण महेश आचार्यहरूले हुँदै हुँदैन भन्थे होइन अधिकारीहरूले, तर बनाइ छोडे भनेपछि अर्थतन्त्र अर्थनीति उनले जति कसले जानेको होला। त्यस कारणले बाबुराम भट्टराईलाई नराम्रो भन्ने जति पनि नेपाली हुनुहुन्छ एकपटक सोच्नुहोस्, बाबुराम भट्टराई मारेर मरेर उनले नभएर प्रधानमन्त्री नभएर बिलाएर गए पनि त्यस्तो दिमाग र त्यस्तो क्षमता भएको मान्छे खोज्नुहोस् न। म पछि लाग्छु, म 72-73 वर्ष पुग्न लागिसकेँ, खोजेकै छु। मैले राजा महेन्द्रकोलाई हेरेँ, वीरेन्द्रसँग त 17 वर्ष काम गरेँ, सबै गिरिजाप्रसादसँग गरेँ, छैनन्, कोही छैनन्, हुनु पर्यो। अहिले अब उनी पनि मान्छे हुन्, त्यसपछि नेपाली हुन्, भारतलाई बेचेको छैन, भारतसँग राम्रो राम्रो कुराहरू गरेर चाहिँ उनले गरेका छ। यत्रो नेपालमा सबैभन्दा ठुलो समस्या प्रधानमन्त्री 19 महिना 18 महिना हुँदाखेरि सहरको बाटो सबभन्दा ठुलो समस्या सहर थियो। सहरै हो, अब हामी सबै सहरमै बनाउँछौँ, गाउँलाई सहर बनाउँछौँ। त्यो बाटो साँगुरो बाटोलाई नियमन गरेर फरक बनाएर कति ठुलो काम गरे। अर्थमन्त्री हुँदाखेरि पैसा ढिकुटीलाई डबल बनाउने कसैको माइकलालको क्षमता थिएन, उनले बनाएर देखायो। अब अहिले विचार दिँदैछन् प्रत्यक्ष लोक निर्वाचित राष्ट्रपति भयो भने मात्रै अनि के हुन्छ, पुनर्निर्वाचन एकजनाले त्यसलाई जिम्मा दिने 5 वर्ष त्यो गर्यो, राम्रो गरेदेखि उसले राम्रो गर्न सक्छ। राम्रो गरेन भने फेरि पूर्ण समानुपातिक सदन हुन्छ नि संसद, त्यो संसदले नेपालै बिगार्न लाग्यो भने त उनले चाहिँ के अरे इम्पिचमेन्ट भन्छ नि, उसलाई चाहिँ महाभियोग लगाएर पनि निकाल्न सक्छ, कारबाही गर्न सक्छ। त्यस कारणले पूर्ण समानुपातिक संसद हुनु पर्यो। फेरि संसदले मन्त्री हुनु पाउनु हुँदैन, किनभने मन्त्री हुने कारणले नै यो देश बिग्रेको। अनि क्याडरलाई पाल्नुको लागि मन्त्री भयो, अनि मन्त्री भएपछि अनि घुस खायो, अनि चुनाव जितिराख्यो। त्यस्तो किसिमले चाहिँ देश बन्दैन। त्यस कारणले अब पूर्ण समानुपातिक संसद भनेको हरेक जात जातिको, हरेक वर्गको, हरेक लिङ्गको, हरेक क्षेत्रको प्रतिनिधित्व हुनुपर्छ समानुपातिक रूपमा। तर त्यो कानुन बनाउने त्यस्तो हुनु पर्यो, तर लागू गर्ने चाहिँ मन्त्री अथवा के भन्छ राष्ट्र प्रमुख राष्ट्रपति हुनुपर्छ, उसैको अन्तर्गत मन्त्रीहरू हुनुपर्छ। र न्याय व्यवस्था चाहिँ अब नियन्त्रणको लागि पूर्ण के अरे स्वतन्त्र हुनुपर्छ न्यायपालिका। अनि सबभन्दा महत्त्वपूर्ण चाहिँ लोकपाल, यो भ्रष्टाचारीहरूलाई कारबाही गर्ने अहिले अख्तियार छ। अख्तियार त अहिले प्रधानमन्त्रीको पिउन जस्तो काम गर्छ, त्यसरी हुँदैन। प्रधानमन्त्रीलाई कारबाही गर्नु सक्ने क्षमता राख्नु हुनुपर्छ लोकपाल, त्यो आयो। त्यसै कारणले गर्दाखेरि यस्तो व्यवस्था बाबुरामले भन्दैछ, हामी भन्दैछौँ, हाम्रो पार्टीले भन्दैछौँ, दिनु नदिनु त्यो जनताको कुरा हो। हामी पनि नागरिक हो, नेपाली नागरिक हो, हामीलाई पनि केही न केही ज्ञान छ। म हिजो काङ्ग्रेसबाट आएँ, बाबुराम कम्युनिस्टबाट आयो, हामीले त्यो पार्टीहरू हुर्काएर बढाएर केही अगाडि बढाएको, तर बढ्न सकेन भनेर अर्को जन्माउनु खोजेको हो। अब त्यो जन्मेकोलाई साथ नदिनु, मारिदिनु अथवा वास्तै नगरे त मलाई के भने त्यो फटाहार त गुन्डाहरू, फटाहार भन्नु न, अब डाका भन्छु म त, त्यो डकैती हो। के अरे क्याडर बेस पार्टी त डाकाको के अरे ऊ हो, के झुन्डहरू। यो लोकतान्त्रिक पार्टी हुँदै होइन। त्यस कारणले गर्दाखेरि यो परिवर्तन भयो भने नेपाल बन्छ, होइन भने त राजनीति त बिरामी मात्रै होइन, कुनै दिन अब धेरै ठुलो के अरे घटनाहरू पनि हुनसक्छ। तपाईँले चाहिँ फेसबुक मार्फत आफ्नो चाहिँ बेला चाहिँ विचारहरू दिइराख्नुहुन्छ। हालसालै आएको छ, तपाईँ चाहिँ म चाहिँ प्रधानमन्त्री भयो भने कोदालो खन्नेदेखि लिएर चाहिँ कम्प्युटर चलाउने चाहिँ विभिन्न सिपहरू सिकाउँछु र म आत्मनिर्भर बनाउँछु भनेर चाहिँ तपाईँले एउटा चाहिँ विचार दिनुभयो त्यो फेसबुकमा। मैले त्यो हिजो मात्रै बेलुका के भने, अब म भयङ्कर रोगी मान्छे, धेरै मलाई रोग नलागेको केही पनि थिएन।
मलाई कति भने अब सानैदेखि नै रोग लाग्यो, लुतोले झन्डै मरेकोमा 2 वर्ष त मेरो जिउै कुहेर खत्तम भएको, के मात्रै भएन, के अरे निमोनिया 3 पटक भयो।